युद्ध समाचार का साथ इनाओ इंटरनेशनल हॉस्पिटल प्राली लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। समाचारको साथमा छु म प्रदीप। सुरुमा मुख्य समाचार। प्रतिनिधि सभा विघटनको विरोधमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसद्वारा देशभर विरोध प्रदर्शन। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले जनताको हक अधिकार खोसेको केन्द्रीय सदस्य खाँडको आरोप। लुम्बिनी प्रदेश सरकार विरुद्ध अविश्वास प्रस्ताव दर्ता हुने अवस्था नआउने प्रवक्ता चौधरीको दावी। प्रदेश सरकारले अगाडि सारेका विकास निर्माणका कामहरूलाई तीव्रताका साथ अगाडि बढाउनु पर्नेमा जोड। र प्रधानमन्त्री कप महिला टी20 क्रिकेटमा लुम्बिनी प्रदेशलाई हराउँदै एपीएफ सेमिफाइनलमा प्रवेश। द्वारा उपचार गरौ दीर्घायु जीवन बिताऊ भन्ने महान उद्देश्यका साथ प्रदेश नम्बर 5 को पहिलो ट्रमा सेन्टर तिनाओ इन्टरनेशनल हस्पिटल प्राली विशेषज्ञ सेवाहरू आर्जोनी तथा ट्रमा सेवा न्यूरो सर्जरी सेवा जनरल सर्जरी तथा लेजर पद्धति द्वारा मृगौलाको पत्थरीको उपचार नाक कान तथा घाँटी रोग सेवा विशेष सेवाहरू मैक्सियोफेसियल सर्जरी सेवा बाल रोग विशेषज्ञ सेवा 24 घंटा इमरजेंसी सेवा आईसीयू सेवा प्रसूति सेवा अत्याधुनिक कंप्यूटराइज पैथोलॉजी तथा प्रयोगशाला सेवा वेंटिलेटर सेवा यहाँहरुको सेवामा तिनाओ इंटरनेशनल हॉस्पिटल प्राली त्रिभुवन पथ सुक्खा नगर बुटवल 8 रूपन्देही। फोन नम्बर 071-541-909 र 541-910। अब समाचार विस्तारमा। प्रतिनिधि सभा विघटनको विरोधमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सोमबार देशभर विरोध प्रदर्शन गरेको छ। सोमबार 165 निर्वाचन क्षेत्रमा प्रदर्शन गरेको नेपाली काङ्ग्रेसले जनाएको छ। यस्तै नेपाली काङ्ग्रेसले रूपन्देहीका 5 निर्वाचन क्षेत्रमा विरोध प्रदर्शन गरेको हो। नेपाली काङ्ग्रेस रूपन्देही क्षेत्र नम्बर 2 भैरवामा आयोजना गरेको कार्यक्रममा क्षेत्र नम्बर 3 भैरवामा आयोजना गरेको कार्यक्रममा पार्टीका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री बालकृष्ण खाँडले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले जनताको हक अधिकार खोसेको आरोप लगाउनुभयो। उहाँले नेकपा नेतृत्वको सरकार बनेदेखि नै सुरक्षित भएका अधिकार समाप्त पार्ने काम भएको दावी गर्नुभयो। कोरोना महामारीको रोकथामका लागि भनेर खरिद गरिएका सामग्रीमा पनि भ्रष्टाचार गरिएको बताउँदै उहाँले संसद भङ्ग गर्ने प्रधानमन्त्री ओलीको कदम असंवैधानिक र अलोकतान्त्रिक भएको उहाँको भनाइ थियो। जनताको जनादेश विरुद्ध लाग्ने कुनै पनि राजनीतिक दलको विरोध गर्नुपर्ने बताउँदै उहाँले काङ्ग्रेसको विरोधलाई हल्का रूपमा लिने शक्ति समाप्त हुने दावी गर्नुभयो। सङ्घीय सदनमा काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक समेत रहनुभएका खाँडले प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान विपरीत कदम चालेकोले यसलाई सच्याउनु पर्ने र जनता समक्ष माफी माग्नुपर्ने बताउनुभयो। उहाँले जनतासँग माफी नमागे कम्युनिस्ट पतन हुने समेत बताउनुभयो। काङ्ग्रेस संविधान र लोकतन्त्रको रक्षाका लागि बलिदान दिन पनि तयार रहेको खाँडको भनाइ थियो।
यस्तै कांग्रेस रूपन्देहीका पूर्व सभापति रामचन्द्र ढकालले कम्युनिस्ट कहिले पनि लोकतान्त्रिक बन्न नसकेको बताउनुभयो। उहाँले संसदलाई पुनर्स्थापना गर्नुपर्नेमा जोड दिनु भएको थियो। कांग्रेस रूपन्देहीका सचिव रामकृष्ण खाँडले केपी ओलीले अधिनायकवाद शैली नसच्याए कांग्रेस थप सशक्त आन्दोलनमा उत्रने चेतावनी समेत दिनुभएको थियो। उहाँले ओली सरकारले कानून मिच्ने काम गरेको बताउनु भएको थियो। लुम्बिनी प्रदेशसभा सदस्य तथा कांग्रेस नेत्री रमा आर्यले ओली सरकारले संसद विघटन गरेर जनताको अधिकार खोज्ने काम गरेको बताउनुभयो। उहाँले संविधानको रक्षा गर्ने कांग्रेसले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बताउनु भएको थियो। कांग्रेस महासमिति सदस्य तथा संविधानसभा सदस्य इस्तियाक अहमद खानले कम्युनिस्ट सरकारले जनतालाई केही दिन नसकेको बताउँदै उहाँले कम्युनिस्ट सरकारले किसानको लागि केही गर्न नसकेको तर्क राख्नु भएको थियो। भैरवाको बुद्धचोकबाट सुरु भएको ऱ्याली बर्मेली टोल नारायण पथ हुँदै मिलनचोकमा पुगेर विरोध सभामा परिणत भएको थियो। कांग्रेस क्षेत्र नम्बर 3 रूपन्देहीका उपसभापति श्रीराम गुप कार्यक्रममा रूपन्देहीका क्षेत्र नम्बर 3 रूपन्देही उपसभापति श्रीराम गुप्ता समेत बोल्नु भएको जानकारी गराइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली काङ्ग्रेसले सोमबार बुटोलमा प्रदर्शन गरेको छ। रूपन्देहीका 5 निर्वाचन क्षेत्रमा प्रदर्शन कार्यक्रम अन्तर्गत जिल्लाको क्षेत्र नम्बर 2 को बुटोलको ट्राफिक चोकमा भएको प्रदर्शनमा नेताहरूले वर्तमान सरकारले प्रतिनिधि सभा विघटन अध्यादेशबाट संवैधानिक निकायको नियुक्ति लगायतका असंवैधानिक कदम भएको भन्दै त्यसलाई सच्याउन माग गरेका हुन्। अस्पताल लाइनबाट सुरु भएको विरोध प्रदर्शन अमरपथ हुँदै जेसी चोकमा पुगे परिक्रमा गरी ट्राफिक चोकमा पुगेर कोणसभामा परिणत भएको थियो। नेपाली काङ्ग्रेस महासमिति सदस्य युवराज गिरीले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेर लोकतन्त्रको कु गरेको बताउनु भएको थियो। प्रधानमन्त्रीलाई असंवैधानिक कदम चालेको बताउँदै उहाँले जनताले सडकबाट विरोध जनाएर नै संसदको पुनर्स्थापना गर्नुपर्नेमा जोड दिनुभएको थियो। त्यस्तै जिल्ला उपसभापति फणेन्द्र प्रसाद शर्माले नेकपाभित्रको झगडाले गर्दा प्रधानमन्त्री ओलीले देशलाई सङ्कटमा पारेको टिप्पणी गर्नुभयो। ओली विरुद्ध आम नागरिकले विरोध जनाउँदै सडकबाट नै संसदको पुनर्स्थापना गर्नुपर्नेमा जोड दिनुभएको थियो। महाधिवेशन प्रतिनिधि बालकुमारी भण्डारीले कम्युनिस्टले दुई तिहाईको मत पाउँदा पनि सरकार चलाउन नसकेर प्रधानमन्त्रीले संसदमै नभएको व्यवस्था ल्याएर प्रतिनिधि सभा विघटन गरेको बताउनु भएको थियो। बुटोल नगर समिति सभापति खेलराज पाण्डेले दुई तिहाई आउँदा समेत काम गर्न नसक्ने कम्युनिस्टले अब के मुख देखाएर भोट माग्ने हुन् भन्दै प्रश्न गर्नुभएको थियो। नेकपाका महासचिव विष्णुप्रसाद पौड्यालले अर्थमन्त्रीसँग राजधानी साटेको उहाँको आरोप थियो। संविधानको कुन धारा र कुन मुद्दा टेकेर यो चाहिँ मध्यवर्ती निर्वाचनको घोषणा सदन गर्नुभयो। राष्ट्रपति पनि यो कुरामा मुसिनु भएको छ। अघि हाम्रो मन्त्रीजीले भन्नुभयो कुनै पनि मुद्दा खुलाएर संविधानको कुनै पनि धारा उल्लेख गरेर यो चाहिँ निर्वाचनको घोषणा गरिएको छैन। त्यस कारणले वर्तमान केपी ओली सरकार उहाँले एउटा कुरा त प्रश्न पार्नुभएको छ, कम्युनिस्टहरू सरकार चलाउन सक्दैनन्। यही कार्यक्रममा नेविसङ्घका केन्द्रीय उपाध्यक्ष मुक्ति पौड्याल, तरुण दल जिल्ला सचिव रमेश शाही लगायतले बोल्दै वर्तमान सरकार संविधान मिचेर अगाडि बढेको बताउनु भएको थियो। आफूहरूले अदालतको निर्णय पर्खेको र त्यसको अनुसार चुनावमा जान परे पनि अगाडि बढ्न तयार रहेको बताउनु भएको थियो। क्षेत्रीय सभापति हरिलम्सालको सभापतित्वमा भएको सभामा अधिवक्ता महेन्द्र पाण्डेले संविधानका मुद्दाबारे जानकारी दिएर सरकारले गैर संवैधानिक काम गरिरहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपतिद्वारा प्रतिनिधि सभा विघटन गरिएको विरोधमा काङ्ग्रेसले पाल्पाका 2 निर्वाचन क्षेत्रमा विरोध प्रदर्शन गरेको छ। काङ्ग्रेसको तानसेनमा भएको प्रदर्शन टुडीखेलबाट सुरु भएर भीमसेन टोल, नारायण टोल, अनसन टोल, शीतलपाटी, टक्सार, सिल्खान टोल हुँदै मखन टोल प्रशासन कार्यालय अगाडि कोणसभामा परिणत भएको थियो। प्रदर्शनमा सहभागीहरूले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध चर्को नाराबाजी गरेका थिए। तानसेनमा आयोजित कोणसभालाई जिल्ला सभापति वीरबहादुर राणाले सम्बोधन गर्दै विरोध प्रदर्शनमा सरकारको असंवैधानिक कदम विरुद्ध विरोध प्रदर्शन गरिएको बताउनुभयो।
संविधान संरक्षण र लोकतन्त्रका लागि कांग्रेस सडकमा आउन बाध्य भएको उहाँको भनाइ थियो। कोणसभालाई पार्टी सचिव जपेन्द्र गैरे, अजयमान कर्मचार्य, क्षेत्रीय सभापति रामबहादुर कार्की, कृष्ण बस्याल, माधव नेपाल, रामचन्द्र पाण्डे, महिला सङ्घकी केन्द्रीय सदस्य रमा पन्त, तरुण दलका अध्यक्ष मेजर सिंह केसी, कानुन सल्लाहकार लालकुमारी राणा, महासमिति सदस्य एमलाल तिमिलसिन्हा, नेवी सङ्घका कार्यवाहक सभापति सुरेश बोहरा लगायतले सरकारको गलत कदमको विरोधमा सडकमा उत्रिनु परेको बताउनु भएको थियो। पाल्पाकै क्षेत्र नम्बर एकको रामपुर नहर कार्यालयबाट सुरु भएको विरोध र्याली बेजाड बजार चोकमा पुगेर कोणसभामा परिणत भएको थियो। कार्यक्रममा पूर्व केन्द्रीय सदस्य रजन प्रसाद पन्तले असंवैधानिक र प्रतिगामी कदमका विरुद्ध काङ्ग्रेस सडकमा आउनु परेको बताउनुभयो। विरोध सभालाई काङ्ग्रेस जिल्ला उपसभापति देवराज ढकाल, महासमिति सदस्य रमण बहादुर थापा, महिला सङ्घ क्षेत्रीय सभापति तथा महाधिवेशन प्रतिनिधि विष्णुमाया ढकाल, नगर सभापति क्षेत्र नेत्रप्रसाद भट्टराई लगायतले प्रतिगामी कदमका विरोधमा सडकमा उत्रिनु परेको बताउनु भएको थियो। नेपाली काङ्ग्रेस कपिलवस्तुको आयोजनामा जिल्ला भर सरकार विरुद्ध प्रदर्शन भएको छ। संसद विघटन, सर्वसत्तावाद र भ्रष्टाचारका विरुद्ध भन्दै आयोजित विरोध प्रदर्शनको कार्यक्रमका जिल्लाका तीन निर्वाचन क्षेत्रमा सम्पन्न भएको हो। निर्वाचन क्षेत्र नम्बर एकको बाणगङ्गा नगरपालिकाको जितपुरमा, क्षेत्र नम्बर दुईको महाराजगञ्ज नगरपालिकाको महाराजगञ्ज बजार र क्षेत्र नम्बर तिनको शिवराज नगरपालिकाको चन्द्रोटा बजारमा विरोध प्रदर्शन गरिएको हो। प्रदर्शनमा सहभागीले प्रधानमन्त्री केपी शर्मा ओलीले हालै संसद विघटन गर्ने सहितका सर्वसत्तावादी कार्य गरेको भन्दै उहाँको विरोधमा चर्का नाराबाजी समेत गरिएका थिए। विरोध प्रदर्शनको कार्यक्रममा सहभागी वक्ताहरूले सरकारले सर्वसत्तावाद धेरै नटिक्ने दावी गरेका थिए। केपी ओलीले गरेको गैर असंवैधानिक कार्यको चौतर्फी विरोध गर्नुपर्ने वक्ताहरूको भनाइ थियो। क्षेत्र नम्बर एकको विरोध कार्यक्रममा पार्टी केन्द्रीय सदस्य अतहर कमाल मुसलमान, क्षेत्र नम्बर दुईको कार्यक्रम आमन्त्रित केन्द्रीय सदस्य राजेश सिंह र क्षेत्र नम्बर तिनको विरोध प्रदर्शन आमन्त्रित केन्द्रीय सदस्य अभिषेक प्रताप शाहको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। नेपाली काङ्ग्रेस रूपन्देही निर्वाचन क्षेत्र नम्बर पाँचले विरोध सभा सम्पन्न गरेको छ। कार्यक्रमलाई सम्बोधन गर्दै काङ्ग्रेस नेता भरत कुमार शाहले प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार अलोकतान्त्रिक भएको आरोप लगाउँदै संसद विघटनको व्यवस्था संविधानमा नरहेको बताउनु भयो। शाहले प्रधानमन्त्री ओलीले मनपरी काम गरेको बताउनु भएको हो। काङ्ग्रेस चुनावसँग नडराउने भन्दै शाहले जनताको समस्या कम्युनिस्टले होइन काङ्ग्रेसले नजिकबाट बुझ्ने गरेको बताउनु भयो। यस्तै विरोध सभालाई सम्बोधन गर्दै लुम्बिनी प्रदेश नेपाली काङ्ग्रेसका प्रमुख सचेतक सांसद फखरुद्दिन खानले नेपाललाई कम्युनिस्ट सरकारले दलदलमा फसाएको आरोप लगाउनु भयो। कम्युनिस्टले निर्वाचन गराए उनीहरूलाई निर्वाचनबाटै पदच्युत गराइने बताउनु भयो। युवा नेता विष्णुप्रसाद पोखरेलले कम्युनिस्टको सरकारले केही गर्न नसक्दा केपी ओलीले संसद नै विघटन गरेर देशलाई अन्यलतातर्फ धकेलेको आरोप लगाउनु भयो। बुद्ध समाचारमा समाचार अझै बाँकी छन्, पालो भएको छ विश्रामको। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र दुई घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस COVID-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ।
त्यसैले कोभिड-19का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौँ। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मूर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 सम्पर्क गरौँ। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचारमा मुख्य समाचार: प्रतिनिधि सभाको विघटनको विरोधमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसद्वारा देशभर विरोध प्रदर्शन। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले जनताको हक अधिकार खोसेको केन्द्रीय सदस्य खाँडको आरोप। लुम्बिनी प्रदेश सरकार विरुद्ध अविश्वास प्रस्ताव दर्ता हुने अवस्था नआउने प्रवक्ता चौधरीको दावी। प्रदेश सरकारले अगाडि सारेका विकास निर्माणका कामहरूलाई तीव्रताका साथ अगाडि बढाउनु पर्नेमा जोड। र प्रधानमन्त्री कप महिला टी20 क्रिकेटमा लुम्बिनी प्रदेशलाई हराउँदै एफएफ सेमिफाइनलमा प्रवेश। अब बाँकी खबर: लुम्बिनी प्रदेश सरकारका प्रवक्ता तथा भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले प्रदेश सरकारका विरुद्ध अविश्वास प्रस्ताव दर्ता हुने अवस्था नआउने दावी गर्नुभएको छ। नेकपाभित्र केन्द्रमा देखिएको विवादका कारण तत्काल लुम्बिनी प्रदेश सरकारमा फेरबदल तथा पुनर्गठन नहुने बताउनु भएको हो। सोमबार बसेको मन्त्रिपरिषद बैठकका निर्णय सार्वजनिक गर्दा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता चौधरीले पार्टीभित्रको आन्तरिक विवादका कारण तत्काल सरकार फेरबदल तथा पुनर्गठन नहुने बताउनु भएको हो। 10 दिनको अन्तरमा बसेको प्रदेश मन्त्रिपरिषद बैठकमा सबै मन्त्री सहभागी भएको र बैठकमा पार्टीभित्रको आन्तरिक विवादका विषयमा कुरै नउठेको भन्दै मन्त्री चौधरीले प्रदेश सरकारले अगाडि सारेका कार्यक्रमलाई तीव्रताका साथ अगाडि बढाउनु पर्नेमा मुख्यमन्त्री शङ्कर पोखरेलले जोड दिएको बताउनुभयो। अब मन्त्रीमण्डलमा कुनै फेरबदल भएको छैन, कसैले अविश्वासको प्रस्ताव ल्याएको पनि छैन, कुरो पनि गरेको छैन। अब तपाईँहरूकै मिडियाबाट मैले अब सुन्दाखेरि मिडियाले अनुमान गरेर चाहिँ अब यहाँ पनि केही न केही भइरहेछ भन्ने अनुमान गरेर अब तपाईँहरूको कुनै कुनै अब छराछुरुक मिडियाले अब लुम्बिनी प्रदेशको पनि अब सरकारमा सङ्कट फेरबदल अथवा अल्पमतमा पर्यो भन्ने कुरा आइरहेको छ, त्यसमा कुनै सत्यता छैन। अहिले कसैको तर्फबाट अविश्वासको प्रस्ताव ल्याउने कुनै तयारी पनि छैन र मुख्यमन्त्रीजीको कसैलाई कारवाही गर्ने वा कसैलाई निकाल्ने वा त्यस्तो खालको त्यो सोच पनि छैन, छलफल पनि छैन। त्यसो भएको हुनाले चाहिँ यहाँ अहिले सरकारको बारेमा अनावश्यक रूपमा चाहिँ अब यहाँ सङ्कट छ, अल्पमतमा पर्यो अथवा फेरबदल हुँदैछ, मुख्यमन्त्री नै कसको नाम, मेरो नाम पनि कता कता अब सुनेको थिएन। पार्टीभित्र देखिएको विवादका विषयमा बैठकमा कुनै कुरा नउठेको भन्दै मन्त्री चौधरीले केन्द्रमा देखिएको विवादका कारण तत्काल प्रदेशमा सरकार हेरबदल तथा कसैलाई मन्त्रीबाट नहटाइने बताउनु भएको हो। केन्द्रमा भएको विभाजनसँगै लुम्बिनी प्रदेशमा दुई समूह क्रियाशील रहे पनि दुवै समूहबाट तत्कालका लागि कुनै कदम नचाल्ने रणनीति अख्तियार गरेकोले तत्कालका लागि प्रदेश सरकार फेरबदल नहुने तथा मन्त्रिपरिषद पुनर्गठन पनि नहुने सम्भावना रहेको बताउनु भएको हो। प्रदेश सरकारका प्रवक्ता चौधरीले केन्द्रमा देखिएको पार्टी विभाजनको असरका कारण प्रदेश सरकारलाई फेरबदल नहुने र कुनै मन्त्रीलाई बर्खास्त नगर्ने बताएका बेला अर्का समूहका एक मन्त्रीले पनि मुख्यमन्त्रीले नहटाएसम्म सरकारबाट नबाहिरिने प्रतिक्रिया दिनुभएको छ। दुई खेमाका दुई मन्त्रीको अभिव्यक्तिको दुई समूहमा विभाजित भए पनि प्रदेशमा मिलेर सरकार सञ्चालन गर्ने विषयमा दुवै समूहमा सहमत भएको बुझ्न सकिन्छ। पार्टीभित्रको आन्तरिक विवादका कारण बागमती प्रदेश र प्रदेश नम्बर एक सरकार विरुद्ध अविश्वास प्रस्ताव दर्ता भइरहेको बेला लुम्बिनी प्रदेशमा भने त्यसको खासै असर नदेखिएको हो। यसैबीच सोमबार बसेको प्रदेश मन्त्रिपरिषद बैठकले दाङको तुलसीपुर उपमहानगरपालिका र स्पेनको भिक्टोरिया प्रान्त स्थित
बिलाबाओ नगर परिषदसँग भागिने सम्बन्ध कायम गर्न संघीय सरकारलाई सिफारिस गर्ने निर्णय समेत गरेको प्रवक्ता चौधरीले जानकारी गराउनुभयो। कपिलवस्तुको शिवराज नगरपालिका वडा नम्बर 3 मदुवा स्थित जबै खोलामा एक 16 वर्षीय किशोरीको शव फेला परेको छ। मधुवाका मानबहादुर रोकाको 16 वर्षीय छोरी दीपा रोकाको शव फेला परेको वडा प्रहरी कार्यालय चन्द्रौटाका प्रहरी निरीक्षक दिपेश खरेलले जानकारी गराउनु भयो। शनिबार घरदेखि हराएकी दीपाको गाउँ नजिकै खोलामा शव फेला परेको प्रहरीले जनाएको हो। दिउँसो 12 बजे स्थानीयले खोला नजिकै घाँस काट्न जाँदा शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। सो घटनाको विषयमा थप अनुसन्धान भइरहेको प्रहरी निरीक्षक खरेलले बताउनु भयो। घटनास्थलमा प्रहरी पुगेर बालिकाको शव नियन्त्रणमा लिई अनुसन्धान जारी राखेको प्रहरीले जनाएको छ। दीपाको हत्या हो कि आत्महत्या खुल्न नसकेको प्रहरीले जनाएको छ। दीपा शनिबारदेखि घरदेखि हराए पनि परिवारले हिजो मात्रै प्रहरीलाई दीपा हराएको खबर गरेको थियो। संसद विघटनपछि नेपालमा विकसित राजनैतिक अन्यलतालाई निकास दिन सर्वोच्च अदालतको निर्णय कुर्नुपर्ने सरकारवालाले बताएका छन्। अदालतमा विचाराधीन मुद्दामा बाहिर बहस र आन्दोलन गर्नुको अर्थ नरहेको उनीहरूको तर्क थियो। सत्तारूढ नेपाल कम्युनिष्ट पार्टी नेकपाका ओली समूहका केन्द्रीय सदस्य तथा लुम्बिनी प्रदेश सभाका सांसद भोजप्रसाद श्रेष्ठले प्रतिक्रियावादीहरूको चलखेलले पार्टी विभाजन भएको तर्क गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको कदम संवैधानिक भएको तर्क गर्दै प्रधानमन्त्रीको अधिकार क्षेत्रभित्रको कुरा भएको भन्दै ओलीको बचाव गर्नुभयो। सडकमा भइरहेको आन्दोलनको कुनै तुक नभएको उहाँको टिप्पणी थियो। सडक आन्दोलन के का लागि, सर्वोच्चको विरुद्ध कि प्रधानमन्त्री विरुद्ध भन्दै उहाँले प्रतिप्रश्न गर्नुभएको थियो। लुम्बिनी प्रदेशमा विश्वासको प्रस्तावबारे बोल्दै श्रेष्ठले तत्काल त्यो सम्भावना नरहेको पनि दावी गर्नुभयो। यदि आइहाले फेस गर्ने र त्यस पनि आए पनि दुर्भाग्य नहुने समेत उहाँको ठोकुवा थियो। र प्रधानमन्त्रीले आफ्नो अधिकार प्रयोग गर्दाखेरि हाम्रो संविधानले प्रदत्त गरेको चाहिँ संवैधानिक अधिकार, चाहे त्यो 215, 216, 217 चाहिँ हेरेर उल्लेख गर्ने हो भने त्यो अधिकार प्रधानमन्त्रीसँग छ। त्यो देशले जनताले निर्वाचित गरेको प्रधानमन्त्री छ, त्यो दलको बाहुलता भएको दललाई छ, र त्यस अर्थमा यो संविधान यहाँभन्दा धेरै भन्नुपर्छ भन्ने मलाई लाग्छ। अब यहाँको यदि असंवैधानिक भन्ने हो भने हाम्रो अहिलेको सडक आन्दोलन के का लागि, व्यक्तिगत रूपमा केपी ओलीको विरुद्ध हो भने केपी ओली प्रधानमन्त्री रूपमा रहँदा विघटन नगर्दै गर्नुपर्ने हुन्थ्यो, विघटन नगर्दै गर्नुपर्ने हुन्थ्यो यदि यो प्रधानमन्त्री केपी ओलीको विरुद्धमा थियो भने। अहिलेको आन्दोलन प्रधानमन्त्री केपी ओलीको विरुद्धको होइन, कार्यक्रममा बोल्दै नेपाली काङ्ग्रेसका नेता युवराज गिरीले प्रधानमन्त्रीको कदम लोकतन्त्रको विरुद्ध रहेको आरोप लगाउनु भएको थियो। ओलीको गैर संवैधानिक र तानाशाही शैलीले देश दुर्घटनामा पुगेकोमा उहाँले चिन्ता व्यक्त गर्नुभयो। सडक र सदनमा पनि सत्तारूढ दल रहेको भन्दै आफ्नो विवाद मिलाउन नसक्नेले काङ्ग्रेसलाई दोष दिन नहुने तर्क गर्नुभयो। सर्वोच्च अदालतमा विचाराधीन मुद्दामा धेरै बहस र विरोध गर्न नहुने भन्दै अदालतलाई प्रभाव पार्ने काम कसैले पनि गर्न नहुने तर्क गर्नुभयो। हामी चाहिँ न्यायिक कुरामा विश्वास गर्छौँ, संवैधानिक कुरामा विश्वास गर्छौँ भने अदालतमा भएको कुरामा दखल गर्न त हामी सक्दैनौँ नि त। के भन्नु पऱ्यो, यो चाहिँ संवैधानिक विषय होइन राजनीतिक विषय हो भनेर भन्नु पऱ्यो। यो कुरा उठाउने साथीहरूले कुरा उठाउँदा संवैधानिक कुरा उठाउने, कानुनी कुरा उठाउने, अनि बाटो चाहिने अर्को खोज्ने राजनीतिक, त्यसमा बाटो के हो त्यो पहिला क्लियर गर्नु पऱ्यो नि त। कङ्ग्रेसलाई भन्दै गर्दाखेरि आफ्नो बाटो पहिला क्लियर गर्नुहोस्, तपाईँहरूले भन्न खोजेको के हो त्यो कुरा क्लियर गर्नुहोस् अनि कङ्ग्रेसलाई भन्नुहोस्। होइन भने कङ्ग्रेसले संवैधानिक कुरा गरेको छ। कार्यक्रममा बोल्दै अधिवक्ता तथा वरिष्ठ पत्रकार बालकृष्ण चापागाईले प्रधानमन्त्री ओलीले चालेको कदम असंवैधानिक, अप्रजातान्त्रिक, जनघाती, आत्मघाती, जघन्य अपराध भएको टिप्पणी गर्नुभयो। दुनियाँमा सत्य एउटा मात्रै हुने भन्दै चापागाईले सत्यका पछि नलाग्ने, पद शक्ति र सत्ताका पछि लाग्नेहरू आपराधिक काम भएको समेत आरोप लगाउनु भएको थियो। मुलुकमा अनिष्ट निम्त्याउने काम, क्षमायोग्य नहुने भन्दै गलत काम गर्ने र ओलीका पछि लाग्नेहरू आत्मघाती र संविधान विरोध भएको उहाँको आरोप थियो। राष्ट्रको हित विरुद्ध छ, आत्मघाती छ,
र जनघाती छ भन्ने मेरो मान्यता र ठहर रहेको छ। यस्तो आत्मघाती कदम, यस प्रकारको असंवैधानिक कदम, यस प्रकारको राष्ट्रघाती कदमलाई कुनै एउटा माननीयले, कुनै म राजनीति गरेको छु भन्ने व्यक्तिले यदि समर्थन गर्दछ भने त्यो सिधै आफ्नो पनि आत्महत्या हो भन्ने मेरो मान्यता छ। आर्थिक समृद्धि र व्यावसायिक विकासका लागि मुलुकमा राजनीतिक स्थायित्व जरुरी रहेको आर्थिक क्षेत्रका अगुवाहरूले बताएका छन्। उनीहरूले लामो राजनीतिक आन्दोलनपछि देश स्थिरतातर्फ अगाडि बढिरहेको अवस्थामा पछिल्ला दिनहरूमा केही असहजताको स्थिति देखा परेको प्रति चिन्ता व्यक्त गर्दै अस्थिरताको असर आर्थिक क्षेत्रमा पर्ने धारणा राखेका हुन्। रूपन्देही व्यापार सङ्घको 19 वार्षिक साधारण सभाको सोमबार उद्घाटनको अवसरमा बोल्दै उनीहरूले सो धारणा व्यक्त गरेका हुन्। कार्यक्रममा बुटुल उपमहानगरपालिका प्रमुख शिवराज सुवेदीले उद्योगी र उपभोक्ताको बीचमा बसेर पुलको काम गर्ने व्यापारी वर्गको आर्थिक विकासमा धेरै महत्त्वपूर्ण भूमिका रहँदै आएकोमा कसैले बिमती राख्न नसक्ने उल्लेख गर्दै व्यापारी वर्गले दुवैलाई मिलाएर लैजान आग्रह गर्नुभयो। उहाँले बजारलाई व्यवस्थित गर्ने र राज्यको नीति निर्माणमा सहयोगी भूमिका निभाएको व्यापार क्षेत्रले आत्मनिर्भर अर्थतन्त्रको विकास कसरी गर्न सकिन्छ र स्वदेश उत्पादनको प्रयोग बढाएर राष्ट्रिय अर्थतन्त्रको रक्षामा ध्यान दिन सुझाव दिनुभएको थियो। कार्यक्रममा सङ्घका अध्यक्ष यमलाल लोहनले सङ्घको धारणा राख्दै COVID-19 प्रकोपका कारण व्यवसाय क्षेत्रमा निकै ठुलो आर्थिक क्षति भएको उल्लेख गर्दै साना व्यवसाय गर्ने व्यवसायीको तथा मजदुरी गरी खानेको दैनिकी नै प्राय बन्द हुन पुग्यो र त्यो पीडाबाट अझै उम्कन नसकेको बताउनु भयो। उहाँले कोरोनाले मुलुकको आर्थिक लगायत सबै क्षेत्रमा पारेको प्रभावको दीर्घकालीन असर एक एक गरेर देखिन थालेको उल्लेख गर्दै कोरोनाले दैनिक जनजीवनका साथै सबै क्षेत्रमा पारेको प्रभावको सही व्यवस्थापन तिनै तहको सरकारले गर्न जरुरी रहेको धारणा राख्नुभएको थियो। अध्यक्ष लोहनले उद्योगीहरूको र व्यवसायीहरूको समस्या अलग अलग प्रकृतिका भएका कारण तिनको समाधानका लागि राज्यका नीतिहरू पनि फरक फरक हुनुपर्ने धारणा राख्नुभएको थियो। पाल्पा व्यापार सङ्घको तेस्रो साधारण सभा तथा दोस्रो अधिवेशन सम्पन्न भएको छ। साधारण सभाको विघटित प्रतिनिधि सभाका सदस्य तथा पूर्वमन्त्री सोमप्रसाद पाण्डेले उद्घाटन गर्नुभएको हो। सभाको उद्घाटन गर्दै उहाँले जिल्लाका निजी क्षेत्र एकजुट भएर अगाडि बढ्न आग्रह गर्नुभयो। पाल्पा क्षेत्र जिल्लामा विकास निर्माणका कामका लागि आफू तल्लीन भएर लागेको उहाँको भनाइ थियो। स्थानीय सरकार र निजी क्षेत्रलाई रचनात्मक र दीर्घकालीन योजना बनाएर अगाडि बढ्न उहाँले आग्रह गर्नुभयो। सिद्धबाबा सडकका लागि केही काम भइरहेको र आगामी दिनमा विकासले थप तीव्रता पाउने उहाँले बताउनुभयो। कार्यक्रममा लुम्बिनी प्रदेश सभा सदस्य तुलाराम घरती मगरले निजी क्षेत्रको सहयोगबाट नै जिल्लाको विकास निर्माणमा गति लिने बताउनु भएको थियो। प्रदेशसभा सदस्य नारायण आचार्यले आर्थिक सम्भावनाका क्षेत्र धेरै भएको र त्यसमा प्रदेश सरकारले विकास निर्माणका काम अगाडि बढाएको बताउनु भएको थियो। प्रदेशसभा सदस्य डाक्टर पुरनमान वज्राचार्यले युवालाई गाउँठाउँमै स्वरोजगार हुने व्यवस्था मिलाउन निजी क्षेत्रको पनि महत्त्वपूर्ण हात हुने बताउनु भयो। प्रदेशसभा सदस्य वीरबहादुर राणाले निजी क्षेत्र आफैमा स्वतन्त्र संस्था भएकोले कुनै पनि दल विभाजन हुँदैमा उद्योग व्यवसायहरू विभाजन हुन नहुने तर्क राख्नु भएको थियो। तानसेन नगरपालिका प्रमुख अशोक कुमार शाहीले आर्थिक समृद्धि हासिल गर्ने दिशामा नगरपालिकाले युवा स्वरोजगार लगायतका कार्यक्रम ल्याएको बताउनुभयो। पाल्पा उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजु महर्जनले उद्योगी व्यवसायहरूको एकता आजको आवश्यकता रहेको बताउनुभयो। बुद्ध समाचारमा पुनः पालो विश्रामको सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच गर प्रिय जनसँग रमाइलो टक घरबाट गरिने अनलाइन जब क्लासिक टेक इज अलवेज टप सुविधा यसमा टन्न छ है क्लासिक टेक अब चलाउनुहोस् इन्टरनेट र टिभीसँगै युट्युब एकै साथ सजिलैसँग डेबिट कार्ड क्रेडिट कार्ड ई सेवा कनेक्ट आइटिएसबाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने सम्पर्क 9801004477 क्लासिक टेक छोयो कि चल्यो। एक विश्वासको नाम हो बोनम, एक प्रतिष्ठाको नाम हो बोनम, अनि क्वालिटीको नाम हो बोनम। हजुर, बोनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईँले पाउनुहुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा, कार्पेट, दराज,
डाइनिंग टेबल सेट, लग्जरियस बेड, आरामदायी मैट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निशिंग को दुनिया में लार्जेस्ट क्वांटिटी अनि हाईएस्ट क्वालिटी को नाम पूनम फर्निशिंग एंड डेकोर प्लेस, सैना मैना दुई कालिका चोक, पूनम ग्रिल भएको निजी भवन में। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाली। मोबाइल 9847-91-222, 9807-74-26305। स्वाखा सैना मैना 4 मुर्गिया र बुटवल 12 तामनगर। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लीला गिरीले संसदीय व्यवस्था लोकतन्त्रको सुन्दर पक्ष रहेको बताउँदै सङ्घ त्यसको खबरदारीका लागि जवाबदेताको प्रतिपक्ष आवश्यक हुने बताउनु भएको छ। मुलुकमा विरोधका लागि विरोध गर्ने प्रवृत्ति मौलाएको भन्दै त्यसले सही निकास दिन नसक्ने तर्क गर्नुभयो। निर्वाचन पर्यवेक्षण समिति काठमाडौँको आयोजना र दैनिक लुम्बिनीको सहकार्यमा सोमबार बुटोलमा आयोजना भएको लोकतन्त्र सशक्तिकरणका लागि संसदीय शासन प्रणाली र प्रतिपक्षको भूमिका विषयक अन्तर्क्रियामा बोल्दै मन्त्री गिरीले जोसुकै प्रतिपक्ष भए पनि पुरानो प्रवृत्तिमा सुधार हुनुपर्ने बताउनुभयो। सत्ता निरङ्कुश हुने डर रहिरहने भएकै कारण संसदीय व्यवस्थामा प्रतिपक्षको कल्पना गरिएको उहाँको। हामीले दीर्घकालसम्म यो परिपाटी दुनियाँभरमा रहेको सुन्दर परिपाटीलाई, प्रजातान्त्रिक परिपाटीलाई, संसदीय व्यवस्थालाई हामीले अँगालेका छौँ। यो व्यवस्था कसैले पनि उलटफेर गरेर अर्को निरङ्कुशता ल्याउन सक्दैन। यो सुन्दर परिपाटीलाई जोगाउनका लागि हामी सबैले त्यसमा गर्नुपर्छ। त्यस्तै लुम्बिनी प्रदेशसभाको संसदीय समितिका सभापति दधिराम न्यौपानेले सत्तापक्ष र प्रतिपक्षमा लोकतान्त्रिक सचेतनाको जरुरी रहेको बताउनुभयो। सरकारले गर्ने गलत प्रक्रियाको विरोध प्रतिपक्षले गर्नुपर्ने र सकारात्मक काममा सहयोग समेत गर्नुपर्ने उहाँको भनाइ थियो। काङ्ग्रेसकी सांसद रमा आर्यले सत्तामा बस्नासाथ राजा प्रवृत्ति हाबी देखिनु नै गलत भएको बताउनुभयो। प्रतिपक्ष कमजोर हुँदा सत्ता निरङ्कुश हुने समेत उहाँको भनाइ थियो। अहिलेको सङ्कट पनि सोही प्रवृत्तिका कारण भएको उहाँको भनाइ थियो। काङ्ग्रेसका महासमिति सदस्य युवराज गिरीले शासन व्यवस्थाप्रति इमान्दार भए समस्या समाधान हुने बताउनु भएको थियो। वर्तमान अवस्थामा सत्तारूढ दलले नै प्रतिपक्षको अधिकार खोसेको उहाँको भनाइ थियो। उहाँले संविधानमा प्रधानमन्त्रीय प्रणालीलाई संकुचन गरेको अनुभूति भएको उहाँको भनाइ थियो। पूर्वी नवलपरासीको कावास्वती नगरपालिकाले निर्माणाधीन सुविधा सम्पन्न भवन निर्माण कार्य अन्तिम चरणमा पुगेको जनाएको छ। व्यापारिक प्रयोजनका लागि दुईवटा तला भाडामा दिने, भुइँतला पार्किङको रूपमा प्रयोग गर्ने र बाँकी चार तला नगरपालिकाको कार्यालय र नगरपालिकाभित्र रहेको सम्बन्धित निकायका कार्यालयहरू रहने गरी सात तले भवन डिजाइन गरिएको हो। तथापि आर्थिक अभावका कारण अहिले तीन तलाको मात्रै भवन निर्माण थालिएको छ, जस अन्तर्गत यही माघदेखि चैत्रभित्र सक्ने लक्ष्यका साथ काम अगाडि बढाइएको छ। तीन तले भवन निर्माणको लागि 18,80,00,000 लागत इस्टिमेट गरिएको भए पनि भवन ठेक्कामा जाँदा निर्माण कम्पनीले 12,08,66,193 रुपियाँमा सम्झौता भएको नगरपालिकाका इन्जिनियर पवन रूपाखेतीले बताउनु भयो। यसलाई अहिले निर्माण गर्दाखेरि तत्काल अफिसलाई आवश्यकता पर्ने गरी ग्राउन्ड फ्लोरमा हाम्रो सटरको प्रस्ताव गरिएको थियो र सटर फर्स्ट फ्लोर र दोस्रो तला भनेर हामीले चाहिँ कमर्सियल हिसाबले डिजाइन गराएका थियौँ। तर हाम्रो आवश्यकता अनुसार अहिले अफिस राख्नुपर्ने भएकोले तत्काललाई यसलाई बेसमेन्ट सहित तीन तलाको चाहिँ हामीले टेन्डर निकाल्यौँ। नगरपालिकाको कारले अहिले तत्काललाई कारले रहने गरी उक्त अनुसार लगभग हाम्रो इस्टिमेटमा 18,80,00,000 जतिको इस्टिमेट आउँछ। त्यसमा चाहिँ कन्टिजेन्सीदेखि लिएर तपाईँको यो जुन प्रोजेक्टको सिलसिलामा दर रेटहरू घटबड हुने स्थिति हुन्छ त्यसलाई मिलान गर्नुको लागि समेत गरेर हाम्रो 18,80,00,000 करिब हाराहारीको इस्टिमेट रहेको थियो। कावासित नगरपालिकाको कार्यालय भवन अभाव हुँदा अहिले नगरपालिका मातहतको स्वास्थ्य, कृषि, पशु सेवा जस्ता सेवा तथा शाखा कार्यालयहरू नगरपालिकाको कार्यालयभन्दा बाहिर कार्यालय स्थापना गरेर राख्नु परेको अवस्थामा भवन निर्माण सम्पन्न भएपछि सबै एकै ठाउँमा कार्यालयहरू राख्न सकिनेछ।
ग्रामीण आर्थिक विकास संघ रेडा पाल्पाले सञ्चालन गरेको युवा उद्यमशीलता विकास परियोजनाबारे पत्रकार तथा सञ्चारकर्मीसँग सुझाव लिएको छ। तान्से नगरपालिकाका 14 वडामा सञ्चालन भएको परियोजना अन्तर्गत भइरहेका गतिविधि र बजेट पत्रकारबीच सार्वजनिक गरिएको हो। तान्से नगरपालिका र संयुक्त राष्ट्र सङ्घीय कार्यक्रमको सहयोगमा रेडाले कार्यक्रम गरिरहेको छ। कार्यक्रममा परियोजना अन्तर्गत रहेका कार्यक्रम र बजेटबारे रेडाका कार्यकारी निर्देशक लिया बहादुर कार्कीले COVID-19 कारण विदेशबाट फर्केका रोजगारी गुमाएका युवाहरूको सामाजिक आर्थिक विकास गर्ने परियोजनाका क्रियाकलाप केन्द्रित रहेको बताउनु भएको थियो। उहाँले करिब 2,21,00,000 रुपियाँ बराबरको बजेटमा सिप पुँजी र बजारीकरणमा काम भएको बताउनुभयो। कार्यक्रममा नगर प्रमुख अशोक कुमार शाहीले तान्से नगरपालिकाले व्यवसाय गर्न इच्छुक युवालाई सहयोग गर्ने विभिन्न कार्यक्रम सञ्चालन गरेको बताउनुभयो। उहाँले युवाको सिप विकास र प्रविधिमा स्थानीय सरकारले सहयोग गर्ने समेत बताउनुभयो। नेपाल पत्रकार महासङ्घ अध्यक्ष राजेश कुमार अर्यालले अहिलेका कार्यक्रम बोलबाला नागरिकका लागि मात्र रहेको बताउनुभयो। उहाँले लक्षित वर्गले अझै पनि कार्यक्रमको फाइदा लिन नसकेको र सक्ने अवस्था समेत नबनेको तर्फ ध्यान दिन जरुरी रहेको बताउनु भएको थियो। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा एपिएफ समूह एको सेमिफाइनलमा प्रवेश गरेको छ। दाङको लम्हीमा जारी प्रतियोगिता अन्तर्गत सोमबारको अन्तिम खेलमा लुम्बिनीलाई 61 रनले पराजित गर्दै एपिएफ समूह विजेता बनेको हो। अब एपिएफले सेमिफाइनलमा समूह बीको उपविजेतासँग खेल्नेछ। यस्तै समूहको उपविजेता बनेको लुम्बिनी पनि सेमिफाइनलमा प्रवेश पाएको छ। अब उसले पुस 18 गते समूह बीको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। टस जितेर पहिले ब्याटिङ रोजेको एपिएफले निर्धारित 20 ओभरमा 4 विकेटको क्षतिमा 122 रन बनाएको थियो। एपिएफले प्रस्तुत गरेको 123 रनको विजय लक्ष्य पछ्याएको लुम्बिनीले निर्धारित 20 ओभरमा जम्मा 61 रनमा समेटिएको थियो। लुम्बिनीका लागि लक्ष्मी चौधरीले सर्वाधिक 11 र सरस्वती पुनले अभिजित 10 रन बनाएकी थिइन्। बलिङतर्फ एपिएफकी करुणा भण्डारीले 3 विकेट लिएकी थिइन्। यस्तै सोनु खड्का र रेखा रावलले समान 1-1 विकेट लिएका थिए। खेलमा एपिएफका ओपनर ब्याट्सम्यान ज्योति पाण्डे र राजमती एरीले 44 रनको ओपनिङ साझेदारी खेलेका थिए। 8.3 ओभरमा पहिलो विकेटको रूपमा पेभिलियन फर्किएकी राजमतीले 25 बलको सामना गर्दै 11 रन बनाएकी हुन्। राजमती आउट भएपछि ज्योतिलाई साथ दिन इन्दु वर्मा मैदान पुगेकी थिइन्। यी दुईले दोस्रो विकेटका लागि 66 रनको साझेदारी बनाएका थिए। 17.4 ओभरमा टिमको स्कोर 104 रन हुँदा दोस्रो विकेटको रूपमा आउट भएकी इन्दुले 30 बलमा 4 चौकासहित 28 रन जोड्न सफल भएकी थिइन्। ज्योतिले 49 रन बनाएर आउट भएकी थिइन्। उनी अर्धशतक बनाउन 1 रन मात्रै सुकेकी हुन्। ज्योतिले 54 बलको सामना गर्दै 1 चौका समेत प्रहार गरेकी थिइन्। टिमका लागि ममता चौधरीले 4 रन जोडेकी थिइन् भने सरिता मगर र सोनु खड्काले अभिजित रहँदै क्रमशः 10 र 2 रन जोडेका थिए। बलिङतर्फ लुम्बिनीकी कप्तान नेरी थापाले 4 ओभरमा 26 रन खर्चेर दुई विकेट तथा कीर्तिका मरासेन र सरस्वती पुनले समान 1-1 विकेट लिएका थिए। प्रतियोगिता अन्तर्गत मङ्गलबारदेखि समूह बीका खेलहरू सुरु हुनेछन्। पहिलो खेलमा सुदूरपश्चिमले गण्डकी प्रदेशको सामना गर्नेछ भने दोस्रो खेलमा बागमतीले प्रदेश एकको सामना गर्ने खेल तालिका रहेको छ। न्यू लुम्बिनी ब्याडमिन्टन क्लबको आयोजनामा पुस 15 र 16 गते दुई दिने प्रदेश स्तरीय बी लेभल ब्याडमिन्टन प्रतियोगिता हुने भएको छ। सोमबार पत्रकार सम्मेलन गरी आयोजक क्लबका अध्यक्ष बेनेन पियाले प्रतियोगिताको तयारी पुरा भएको जानकारी गराउनु भयो। प्रतियोगितामा पुरुष डबलतर्फको उपाधि विजेताले नगद 35,555 रुपियाँ, कप मेडल र प्रमाणपत्र तथा उपविजेता टिमले नगद 25,555, कप मेडल र प्रमाणपत्र तथा तृतीय स्थान हासिल गर्ने टिमले नगद 15,555 रुपियाँ, कप मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। यसै गरी भेटरान्सतर्फ उपाधि विजेताले नगद 20,555 रुपियाँ, उपविजेताले नगद 15,555 रुपियाँ तथा तृतीयले 10,555 रुपियाँ, कप मेडल तथा प्रमाणपत्र प्राप्त गर्ने उहाँले बताउनुभयो। प्रतियोगितामा उत्कृष्ट खेलाडी, उदयमान खेलाडी र अनुशासित खेलाडीलाई समेत पुरस्कृत गरिनेछ। शिवनगर स्थित खुल्ला कबड हलमा दुई दिने प्रतियोगितामा पुरुषतर्फ 40 तथा भेटरान्सतर्फ 16 टिमले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। प्रतिनिधि सभा विघटनको विरोधमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसद्वारा देशभर विरोध प्रदर्शन। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले जनताको हक अधिकार खोसेको केन्द्रीय सदस्य खाँडको आरोप।
लुम्बिनी प्रदेश सरकारका विरुद्ध अविश्वास प्रस्ताव दर्ता हुने अवस्था नआउने प्रवक्ता चौधरीको दावी, प्रदेश सरकारले अगाडि सारेका विकास निर्माणका कार्यक्रमलाई तीव्रताका साथ अगाडि बढाउनु पर्नेमा जोड। र प्रधानमन्त्री कप महिला टी20 क्रिकेटमा लुम्बिनी प्रदेशलाई हराउँदै एपीएफ सेमिफाइनलमा प्रवेश। हवस् त बुद्ध समाचार सकियो, समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। समाचार का साथ दिनाओ इंटरनेशनल हॉस्पिटल प्राली लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली।